नमस्कार, यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु कार्यक्रम जनचासोमा। चिन्ता चासो र गुनासो सहितको हरेक आवाज जनताको अदालतमा। यतिखेर हामी महोत्तरीको बर्दिवास नगरपालिका वडा नम्बर 3 स्थित श्री जनता माध्यमिक विद्यालय गौरी डाँडामा छौँ। यतिखेर विश्वव्यापी रूपमा महामारी फैलिरहेको छ, त्यो हो कोरोना भाइरस। भनिराख्नु पर्दैन, हात धुनुहोस्, घरभित्रै पस्नुहोस्, सकेसम्म घर बाहिर ननिस्किनुहोस्, निस्किनु परेमा म जस्तै मास्क लगाएर निस्किनु भनेर अहिले स्वास्थ्य कर्मीहरूले जनजनमा सन्देश बाँडिराख्नु भएको छ। तर बजारमा मास्क र हात धुने साबुन त्यसै गरी सेनिटाइजरको पनि बढ्दो माग छ, तर अरू मास्क र सेनिटाइजर पाइराखेको अवस्था छैन। झन् सेनिटाइजर भनेको हातमा राखेर रा, हात सफा गर्ने एउटा केमिकल हो, एउटा भनौँ तत्त्व हो, रासायनिक प्रतिक्रियाद्वारा बनाइएको तत्त्व बजारमा पाइँदैन। जनता माध्यमिक विद्यालय गौरीडाँडा बर्दिवासका एउटा टोलीले चाहिँ हात धुनको लागि सेनिटाइजर बनाएको छ र त्यो इनोभेसनको विषयमा तपाईँलाई जानकारी गराउँदैछु र यो कसरी बन्यो त यो विषयमा तपाईँलाई जानकारी गराउँदैछु। हामीले चाहिँ यो डब्लुएचओ गाइडलाइन अनुसार ह्यान्ड सेनिटाइजर बनाएको हौँ। यसमा चाहिँ 96% उसले इथाइल अल्कोहल हाल्नु, 98% ग्लिसेरोल अनि 3% हाइड्रोजन पेरोक्साइड हाल्नु भनेर उसको गाइडलाइन छ। त्यही अनुसार गरेर 1:3:60% एट द रेट त्यो पर्सेन्टेज कम्पोजिसन थियो, यो चाहिँ भोल्युम कम्पोजिसन गरेर हामीले तिनवटा सिलिन्डर सेनिटाइजर बनाएको छौँ। यसमा तपाईँको हामीले थप के युज गरेका छौँ भन्दाखेरि अलोभेरा जुन चाहिँ अर्ग्यानिक छ त्यसले चाहिँ स्किनको लागि एकदम राम्रो हुने हुनाले अलोभेरालाई हामीले क्लिन पहिले हामीले निकाल्यौँ। त्यसको निकालिसकेपछि त्यसको इभापोरेसन गरेर भएको वाटर पर्सेन्ट हामीले निकाल्यौँ। वाटर पर्सेन्ट निकालिसकेपछि पछिले गरेर कन्टामिनेसन हुने डर हुँदैन, त्यो गरेर त्यो पनि हामीले भोल्युम 20% बाई भोल्युम प्रत्येक सेनिटाइजरमा हामीले हालेको छौँ। यसले चाहिँ तपाईँ के गर्छ भन्दाखेरि एकदम स्किनको लागि पनि राम्रो हुन्छ। थप प्रोटोकल अनुसार हाइड्रोजन पेरोक्साइडले चाहिँ इन्फेक्सनहरू हात गोडा काटेको ठाउँ छ भने पनि त्यसलाई राम्रोसँग इनहेल गरिदिन्छ, अनि इथाइल अल्कोहलले चाहिँ जर्मिसाइडको काम गर्छ, यसले जम्सहरू तथा अन्य भाइरल तथा ब्याक्टेरियाहरू छ भने त्यसलाई मार्ने काम गर्छ। अनि ग्लिसेरोलले चाहिँ तपाईँ ग्लिसेरोलले पनि स्किनको ड्राइनेसलाई एकदम राम्रो, स्किनको ड्राई छ भने एकदम नरम बनाउँछ। त्यही अनुसार हामीले यो सेनिटाइजर बनाएको उत्पादित सेनिटाइजर अहिले स्कुलका परिवारले प्रयोग गर्दै हुनुहुन्छ, जुन अहिले बजारमा बढ्दो माग छ यसको। यहाँका विद्यार्थी शिक्षकहरूले विद्यालय परिवारले एउटा राम्रो अनुसन्धान गरेर बनाएको यो चिज हामी यस जनता माध्यमिक विद्यालय गौरीडाँडाको प्लस टू साइन्स टिम, यो टिमले हामीले बनायौँ। यसमा म नेतृत्व गर्दा गङ्गा प्रसाद फियाल, एमएससी केमिस्ट्री प्लस टू साइन्स कोअर्डिनेटर, अनि हाम्रो सर मेरो एसिस्टेन्ट सर अखिलेश यादव, त्यहाँपछि विद्यार्थीहरू हाम्रो शिशिर भण्डारी क्लास टुवेल्भ, निलिफा रम्तेल क्लास टुवेल्भ, अम्बिका दाल क्लास टुवेल्भ, अनि हाम्रो मन्जिता विष्ट क्लास टुवेल्भ, यति हामी पाँचजनाको टिम, छजनाको टिमले यो आज सेनिटाइजर निर्माण गर्ने काम गऱ्यौँ। नमस्कार, म दीपक राज बराल, विद्यालयको प्रधानाध्यापक। हाम्रा विद्यार्थीहरू क्यापेबल छन् यो कुरा हामीले योभन्दा अगाडिका पनि धेरैवटा इन्भेन्सन यिनीहरूले गरेपछि हामी कन्भिन्स भयौँ। त्यसमाथि हाम्रो गङ्गा सरले गर्नुभएको गाइडले विद्यार्थीहरू यति धेरै उत्प्रेरित छन् कि उनीहरू हरेक पटक एउटा न एउटा प्रोजेक्टसँग जोडिराख्नुपर्ने उनीहरूको चाहिँ एउटा बानी नै भइसकेको थियो। अनि आज मुलुक यस्तो चाहिँ यो COVID-19 सङ्क्रमणमा छ, सङ्घारमा छ, हरेक व्यक्तिका मनमा आतङ्क सिर्जना भइरहेको छ। यस्तो अवस्थामा विद्यालयले आफ्नो क्षेत्रबाट खास गरिकन हाम्रै उत्पादन भाइ बहिनीहरूबाट एउटा इनोभेटिभ कुराहरू केही गर्न सकिन्छ कि भनेर मैले गङ्गा सरसँग आज एउटा मिटिङ गरेँ। अनि उहाँले ठिकै छ सर, यो त राम्रो कुरा हो, तर सर यो एकपल्ट हामीले पर्मिसन चाहिँ लिने कि भनेर भन्नुभयो। पर्मिसन लिने त विद्यालय व्यवस्थापन समितिसँग पर्मिसन लिने ठुलो कुरो थिएन, तत्कालै फोनबाट उहाँहरूसँग अनुमति लियो। उहाँले ठिकै छ, कार्यक्रमलाई प्रोजेक्टलाई अगाडि बढाउनुहोस् भनेर भन्नुभएपछि तत्कालै हामीले बढीमा 3 घन्टाको बिचमा विद्यार्थी भाइ बहिनीहरू गङ्गा सर कोअर्डिनेटरको हैसियतमा, त्यसपछि अखिलेश सर यो ल्याब एसिस्टेन्टको रूपमा, उहाँहरू छुट्टा छुट्टै अघोषित रूपमा विदामा हुनुहुन्थ्यो।
उहाँहरूलाई होइन विद्यालय आउनुहोस् एउटा प्रोजेक्ट गरेर देखौँ फेरि नयाँ प्रोजेक्ट गरौँ केहीमा सामेल हौँ भनेर भनियो र नभन्दै हामीले अहिले यो एउटा ह्यान्ड सेनिटाइजर भन्ने चाहिँ चिज निर्माण गरेका छौँ। यसले पानी नभएको अवस्थामा पनि हातलाई सफा गर्न र खास गरिकन यो कोरोना सङ्क्रमणलाई रोक्नका लागि महत्त्वपूर्ण भूमिका निर्वाह गर्न सक्ने हुनाले यो विद्यालयको कम्पाउन्डमा अनिवार्य बस्छ र समुदायलाई पनि यसले आवश्यकता अनुसार आपूर्ति गर्दै जान्छ। यो बनाउन सक्ने क्षमता हाम्रो विद्यालयको ल्याबसँग पर्याप्त छ। म राजन ढुङ्गाना, प्रतिवास नगरपालिका वडा नम्बर 3 को वडा अध्यक्ष। यो जनता मावि गौरी डाँडाले यो जुन विज्ञान सङ्कायका चाहिँ कोअर्डिनेटर गङ्गा फुँयालको नेतृत्वमा विद्यार्थी भाइ बहिनीको चाहिँ यो 3-4 घन्टाको चाहिँ यो सक्रियता मेहनतमा जुन यो सेनिटाइजर उत्पादन गर्नुभयो, म पहिलो कुरा त विद्यालय परिवार, विद्यालयका प्रधानाध्यापक, अध्यक्ष लगायत सम्पूर्णलाई म बधाई दिन चाहन्छु। मुख्यतः यो के हो भने आज देश विश्वव्यापी रूपमा चाहिँ COVID-19 भाइरसको चपेटामा परेको छ र आज हामीले यो जो विद्यार्थी भाइ बहिनीहरूले उत्पादन गर्नुभएको छ हामी आज बजारमा यो पाउँदैनौँ। समुदाय जनताहरू आज यो खोज्दै भौँतारिरहनु परेको अवस्थामा जो यो उत्पादन भएको छ, यो यो उत्पादनलाई बजारीकरण कसरी गर्ने भन्ने विषय एउटा चुनौतीपूर्ण विषय हो। हामीले पटक पटक शिक्षा मन्त्रालयमा पनि यो आवाज उठाइरहेका छौँ र हाम्रो शिक्षा मन्त्रीज्यू पनि पटक पटक भनिरहनुहुन्छ विद्यालयलाई उत्पादनलाई चाहिँ बजारीकरण हुँदैखेरि सुखी नेपाली समृद्ध नेपाल भनिरहँदाखेरि यहाँ यो विद्यालयले यो विगतमा साबुन उत्पादन गर्यो, त्यसै गरी च्याउ उत्पादन गर्यो। यी यो बजारको चुनौती छ। यहाँ चाहिँ हामी विद्यार्थी भाइ बहिनीहरूले रिसर्चसँग जोडेरै अब यहाँ ड्रोन उडाउने कामहरू पनि गर्नुभयो। आज यो आज देशलाई अति आवश्यक परिरहेको यो चाहिँ सेनिटाइजर जो उत्पादन गर्नुभएको छ, यसलाई मैले यसको बजारीकरण कसरी गर्ने, यहाँ चाहिँ समुदायलाई कसरी बजार यो चिजलाई बजारसम्म लाने भनेर मैले औषधि व्यवस्था विभागको प्रमुख नारायण ढकाललाई पनि फोन गरेर सोधेको थिएँ। उहाँले भन्नुभयो यो तपाईँले चाहिँ बजारीकरण गर्न त सक्नुहुन्न तर WHO को मान्यता अन्तर्गत अहिले स्थानीय तहमा पनि यो उत्पादन गरेर चाहिँ त्यो ठाउँहरूमा चाहिँ सेवा पुर्याउन सेवाको उद्देश्यले तपाईँहरूले चाहिँ वितरण गर्न सक्नुहुन्छ। स्थानीय सरकारले यो विषयमा चाहिँ अब यो यो लिक्विड यो झोल यो मापदण्ड अनुसार यो चाहिँ छ भन्ने ग्यारेन्टी भइसकेपछि अहिले यहाँ हाम्रो अब यहाँ रसायन शास्त्री पनि हुनुहुन्छ, हामीले यो चिज चाहिँ नारायण सरलाई भन्यौँ हाम्रो यो चाहिँ ठिक छ भनेर तपाईँहरूले चाहिँ यसको गुणस्तर चेक गरिदिन सक्नुहुन्छ भनेर भन्दाखेरि उहाँले त्यसमा चाहिँ सकारात्मक नै जवाफ दिनुभएको छ र विद्यालयलाई उत्पादन इकाइ बनाउने भनेर आज बहस चलिरहँदाखेरि यो देशभर विश्वव्यापी रूपमा जुन खालको महामारी चलिरहेको छ यो बेलामा यो विद्यालयकोले उत्पादन गरेको वस्तुलाई कमसेकम हाम्रो नगरले हाम्रो यो नगरभित्र अत्यावश्यक जो चाहिँ जहाँ मान्छेको भिडभाड भइरहेको छ, जहाँ चाहिँ यो वडा कार्यालय नगरपालिकादेखि त्यो ठाउँहरूसम्ममा चाहिँ यो चाहिँ ठिक छ भनिसकेपछि हामीले नगर प्रमुखसँग यो विषयमा छलफल गरेर यसलाई चाहिँ यो विद्यालयले उत्पादन गरेको यो सेनिटाइजरलाई हामी प्रयोग लाने प्रयास गर्नेछौँ र मेरो कोणबाट भन्नुहुन्छ भने यो विद्यालयले पहिला यो गेटबाट यो यात्रा सुरु गर्नेछ। म यो यो बोतल यहाँ कति कस्ट लागेको छ म भोलि नै यो वडा कार्यालयमा लगेर यो चाहिँ मैले त्यहाँबाट पनि सुरु गर्नेछु र यहाँ रसायन शास्त्री हुनुहुन्छ उहाँले ग्यारेन्टी गर्नुभएको छ यो बजारमा पाइने सेनिटाइजरभन्दा अझ गुणस्तर छ। यहाँ चाहिँ तपाईँको एलोभेराहरू राखिएको छ, यो अझ यो स्किनलाई यसले चाहिँ सहयोग पुर्याउनेछ भनेर उहाँले ग्यारेन्टी गरिरहेको अवस्थामा हामीले पनि यसलाई चाहिँ ठिक छ राम्रो छ भनेर विश्वाससहित यसलाई प्रयोग गर्नेछौँ र यसलाई बजारमा लानको लागि हामी माथिल्लो निकायमा चाहिँ यसको विकल्प के हो भनेर चाहिँ फेरि पनि स्थानीय सरकार मार्फत सङ्घीय सरकार यो औषधि व्यवस्था विभाग स्वास्थ्य मन्त्रालयसँग यसलाई चाहिँ कोअर्डिनेट गरेर यसलाई चाहिँ बजारमा लाने प्रयास पनि गर्नेछौँ।